नमो बुद्धाय, नमो धर्माय, नमः सङ्घाय। आज म महायान पुस्तकको पहिलो अध्यायको तेस्रो भाग प्रस्तुत गर्न गइरहेकी छु। यसरी उहाँले निरञ्जना नदीको नजिकै बोधि वृक्षमुनि प्रथम अभिसम बोधि प्राप्त गर्नुभएको थियो। उहाँ त्यही आसनमा समाधिस्थ रहँदा प्रतीत्य समुत्पादको अनुलोम अर्थात् आदिदेखि अन्तसम्म र प्रतिलोम अर्थात् अन्तदेखि आदिसम्म मनन गर्नुभयो। अविद्याको कारणले संस्कार पैदा हुन्छ, संस्कारको कारणले विज्ञान पैदा हुन्छ, विज्ञानको कारणले नामरूप, नामरूपको कारणले छ आयतन, छ आयतनको कारणले स्पर्श, स्पर्शको कारणले वेदना, वेदनाको कारणले तृष्णा, तृष्णाको कारणले उपादान, उपादानको कारणले भव, भवको कारणले जाति अर्थात् जन्म, जन्मको कारणले बुढ्यौली, मृत्यु, शोक, रुनु कराउनु, दुःख, चित्त विकार र चित्त खेद उत्पन्न हुन्छ। यस प्रकारले यो संसार उत्पत्ति हुन्छ अर्थात् भवचक्र चल्छ। दुःखै दुःखको दुश्चक्र आरम्भ हुन्छ। अविद्या पुरै नाश भएमा संस्कार विनाश हुन्छ, संस्कार विनाशद्वारा विज्ञान विनाश हुन्छ, विज्ञान नाश भएपछि नामरूप नाश हुन्छ, नामरूप नाश भएपछि छ आयतनहरू नाश हुन्छन्, छ आयतन नाश भएपछि स्पर्श नाश हुन्छ, स्पर्श नाश भएपछि वेदना नाश हुन्छ, वेदना नाश भएपछि तृष्णा नाश हुन्छ, तृष्णाको नाशद्वारा उपादान नाश हुन्छ, उपादान नाश भएपछि भव नाश हुन्छ, भव नाश भएपछि जाति नाश हुन्छ, जन्म नै नाश भएपछि जरा, मरण, शोक, रुनुधुनु, दुःख, चित्त विकार र चित्त खेद नाश हुन्छन्। यस प्रकारले यो केवल दुःखको पुञ्जको नाश हुन्छ। समाधिकै क्रममा उहाँलाई यो प्रतीत्य समुत्पादको प्रत्यक्ष ज्ञान भयो। तदन्तर उहाँले चार आर्य सत्य देख्नुभयो। यो दुःख हो, यो दुःख समुदय हो, यो दुःख निरोध हो र यो दुःख निरोधगामिनी प्रतिपदा हो भन्ने साक्षात्कार गर्नुभयो। अनि बोधिसत्वलाई बुद्धत्व लाभ गरे भन्ने दृढ विश्वास भयो। बुद्धत्व लाभ गरिसकेपछि एक साता सोही स्थानमा समाधि सुख अनुभव गर्दै बस्नुभयो। तदन्तर भगवान बुद्ध 7 दिनसम्म संक्रमण गरी त्रिसहस्र लोक धातुमा घुम्नुभयो। त्यसपछि मुचलिन्द वृक्षमुनि पुग्नुभयो। त्यहाँ पनि एक साता विमुक्तिको आनन्द लिँदै एकै स्थानमा बसिरहनुभयो। त्यतिखेर हप्तैभरि असमय बादल उठ्यो, ठन्डी हावा चल्न थाल्यो। तब मुचलिन्द नागराज आफ्नो वासस्थानबाट निस्केर भगवानको शरीर 7 पटक फनफनी बेरी शिरमाथि आफ्ना फडा फैलाएर उभिरहे ताकि उहाँलाई शीत, दंश, मच्छर, सरीसृप इत्यादिले नछुउन्। एक सातापछि आकाश निर्मल हुँदै गएको देखेपछि मुचलिन्द नागराज भगवानको देहबाट आफ्ना फन्काहरू खोलेर आफ्नो वास्तविक स्वरूप लुकाएर एक बालकको रूप धारण गरी सामु खडा भए। भगवान बुद्ध एक एक साता क्रमशः अजबाल नामको वृक्षमुनि समाधिमा बस्नुभयो। तारायण वृक्षको मूलमा विहार गर्नुभयो। त्यहाँ तपस्सु र भल्लिक नामका व्यापारी तिनको कुलदेवताको प्रेरणाले भगवानलाई लड्डु अर्पण गर्न त्यहाँ आइपुगे। भगवान बुद्धले अभिनव शिलामय पात्रमा तिनको लड्डु स्वीकार गर्नुभयो। ती व्यापारीले भने, हामी आजैदेखि बुद्ध र धर्मको शरणमा जान्छौँ। आजदेखि हामी दुवैलाई शरणागत उपासक स्वीकार गर्नुहोस्। तबसम्म सङ्घको स्थापना नभइसकेको हुँदा बुद्ध र धर्मको शरण जान सक्थे। एक सातापछि भगवान समाधिबाट उठेर यताउता विहार गर्न लाग्नुभयो। तब यो सन्नाटा भरिएको एकान्तमा ध्यानावस्थित भगवान बुद्धको चित्तमा वितर्क पैदा भयो। मैले गम्भीर, दूरदर्शन, दुर्ज्ञेय, शान्त, उत्तम तर्कद्वारा अप्राप्य, निपुण पण्डितहरूद्वारा जान्न लायक यो धर्म बोध गरे। संसारका मानिसहरू काम वासनाको तृष्णामा रमन गर्ने स्वभावका छन्। संसारका मानिसहरू काम वासनाको तृष्णामा रमन गर्ने स्वभावका छन्। हरदम कामरत छन्, काममा प्रसन्न छन्। काममा रमन गर्ने यी मानिसका लागि यो कार्यकारिणी रूपी
प्रतीत्य समुत्पात सिद्धान्त दूरदर्शनीय छ। अर्कोतर्फ तिनका सबै संस्कारहरूको समन, सबै मन्त्रहरूको परित्याग, तृष्णा, क्षय, विराग, दुःख निरोध र निर्वाण घट्नु पनि उस्तै दूरदर्शनीय छ। मैले यदि धर्मोपदेश गरेँ र मानिसहरूको समझमा आएन भने त केवल मेरा लागि पीडा मात्र हुनेछ। मैले कस्तले पाएको यो धर्म राग द्वेषयुक्त व्यक्तिलाई बुझाउनु युक्ति पनि छैन, सम्भव पनि देख्दिन। यस्तो विचार मनमा उठेपछि बुद्धको चित्त धर्मोपदेशतिर प्रवृत्ति हुनुको साटो त्यसप्रति अल्प उत्सुकतातर्फ झुक्न थाल्यो। तब सहम्पति ब्रह्मा, सिक्खी, इन्द्र आदि देवताले धर्म प्रचारमा बुद्धको चित्तको झुकाव छैन भन्ने जानेर सोचे, बुद्धले धर्म प्रचार गर्नु भएन भने त लोकको विनाश हुनेछ। यस्तो सोच्दै सहम्पति ब्रह्मा र अरू देवताहरू स्वयं अन्तर्ध्यान भई बुद्धले समाधि लगाई बसिरहनु भएको स्थानमा पुगे। भगवानलाई 2 हात जोडेर प्रणाम गर्दै भने, भन्ते धर्मोपदेश गर्नुहोस्, सुगत धर्म प्रचार गर्नुहोस्। दुनियाँमा अल्प मलयुक्त व्यक्ति पनि छन्, धर्म सुन्न नपाउनाले तिनीहरू नष्ट हुनेछन्। अत उपदेश गर्नुहोस्, धर्म सुन्नेहरू पनि अवश्य फेला पर्लान्। मलिन चित्त भएका मानिसहरूबाट अशुद्ध धर्म पैदा भयो। अमृतको द्वार खोल्न विमल पुरुषले जानेको यो धर्म अब लोकले सुनुन्। चट्टानयुक्त पर्वतको शिखरमा खडा व्यक्तिले जसरी चारैतिरका मानिसहरूलाई देख्छन्, त्यस्तै गरी हे बुद्ध, धर्मरूपी महलमा चढेर सम्पूर्ण जनतालाई अवलोकन गर्नुहोस्। हे शोकरहित, शोक निमग्न, जन्म, बुढ्यौली आदि दुःखले पीडित मानिसहरूतर्फ हेर्नुहोस्। ब्रह्मा आदि देवताले 3 पटक प्रार्थना गरेको सुनेपछि भगवान गौतम बुद्धले प्राणीहरूमा दया गरेर बुद्ध चक्षुले लोकलाई हेर्नुभयो। बुद्ध चक्षुले लोकलाई हेर्दै भगवानले जीवनहरूलाई हेर्नुभयो, जसमध्ये कतिपय अल्पमल, तीक्ष्ण बुद्धि, सुन्दर स्वभाव, सम्झाउनमा सुगम प्राणीहरूलाई पनि देख्नुभयो। तीमध्ये कोही कोही परलोक र दोष अर्थात् दुष्परिणामप्रति भय मान्दै विचरण गरिरहेका थिए। बुद्ध चक्षुले संसारलाई हेर्दै भगवानले अल्पमलयुक्त, तीक्ष्ण बुद्धि, सुस्वभाव, सुबोध्य मानिसहरूलाई देख्नुभयो, जो दुःख, पीडा र तनावबाट मुक्ति पाउने उपाय फेला पार्न नसकेको हुँदा छटपटाइरहेका थिए। संस्कारको सञ्चय होला कि भनी भय मानिरहेका थिए। बुद्धले सहम्पति ब्रह्मालाई भन्नुभयो, जसले श्रद्धापूर्वक दुःखबाट मुक्तको लागि मार्ग खोजेका छन्, तिनका निम्ति अमृत तत्त्वको ढोका खोल्यो। हे ब्रह्मा, वृथा पीडा हुने सोचेर मैले यो उत्तम निपुण धर्म नबताउने चेष्टा गर्दै थिएँ। भगवानले धर्मोपदेश गर्न मेरो आग्रह मान्नुभयो भन्ने जानेर बुद्धलाई अभिवादन गरी सहम्पति ब्रह्मा त्यही अन्तर्ध्यान भए। बुद्धले सोच्नुभयो, पहिला कसलाई धर्मको शिक्षा प्रदान गरौँ, कसले शीघ्र आर्य सत्य र प्रतीत्य समुत्पादलाई बुझ्ला। आलार कालाम पण्डित चतुर, मेघावी, चिरकालदेखि अल्प मलिन चित्तयुक्त छन्, तिनीलाई गएर बताउँछु। त्यहाँ पुग्दा थाहा भयो आलार कालाम मरेको 7 दिन भइसकेछ। बुद्धले उद्धक रामपुत्रलाई धर्मको शिक्षा सुन्न योग्य सम्झनुभयो। ती पनि त्यही रात बितेछन्। अब पञ्चवर्गीय भिक्षुलाई बताउँछु, तिनले मेरो सेवा पनि गरेका हुन्। यस्तो तय गरेर ती आजभोलि कहाँ होलान् भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। ती वाराणसीमा रहेछन् भन्ने थाहा पाएर बुद्ध त्यतैतिर प्रस्थान गर्नुभयो। बुद्ध यात्रा गर्दै वाराणसीको ऋषिपतन मृगदा वन पुग्नुभयो, जहाँ पञ्चवर्गीय भिक्षु बस्दै आएका थिए। टाढैबाट आइरहेका गौतम बुद्धलाई देखेर तिनीहरू आपसमा कुरा गर्न थाले। लौ हेर, साधना भ्रष्ट श्रमण गौतम यतै आउँदैछन्। यिनलाई अभिवादन पनि नगर्ने र सत्कारार्थ आसनबाट पनि नउठ्ने, केवल एउटा पिर्का राखिदिने, बस्न मन लागे बस्छन्। जति जति भगवान नजिक आउनुभयो उति उति उनीहरू आफ्नो अडानमा अडिग रहन सकेनन्। बुद्धको चेहराको मैत्री भावले उनीहरूको हृदय पग्लिँदै गयो। बुद्ध आइपुग्दा 5 जना आसनबाट उठेर हतपत्त कसैले भगवानको पात्र चिवर लिए, कसैले पाउ धुने जल राखिदिए, कसैले आसन बिछाइदिए।
यद्यपि उनीहरूले भगवानका निम्ति आबुस तिमी शब्दले सम्बोधन गरिरहेका थिए। बुद्धले भन्नुभयो, भिक्षुहरू हो, तथागतलाई नाम लिएर आबुस भनेर नबोलाऊ। भिक्षुहरू हो, तथागत अर्हत सम्यक सम्बुद्ध हुन्। मतर्फ ध्यान देऊ। मैले जुन अमृत पाएको छु त्यो तिमीहरूलाई उपदेश गर्छु। उपदेश अनुसार आचरण गर्यो भने यही जन्ममा बुद्धत्व साक्षात्कार गर्नेछौ। भिक्षुहरूले भने, हे गौतम, तिमीले 6 वर्षसम्म दुष्कर तपस्या गर्दा पनि बुद्धत्व पाएनौ। अहिले साधना भ्रष्ट भएर कसरी साक्षात्कार गर्यो त? बुद्धले भन्नुभयो, भिक्षुहरू हो, तथागत साधनाबाट भ्रष्ट भएका छैनन्। तथागत अर्हत सम्यक सम्बुद्ध हुन्। उनको उपदेश सुन। फेरि पनि भिक्षुहरूले बुद्धलाई आबुस भनेरै सम्बोधन गरिरहे। बुद्धले प्रेमपूर्वक सम्झाउँदै भन्नुभयो, भिक्षुहरू हो, के पहिला पनि मैले तिमीहरूलाई यसै गरी आफ्ना कुरा भन्ने गर्थे? भन्नुहुन्थेन। अत भिक्षुहरू हो, अर्हत सम्यक सम्बुद्ध हुन्। उनको उपदेश सुन्यो भने बुद्धत्व साक्षात्कार गर्नेछौ। यस प्रकार पञ्चवर्गीय भिक्षुहरू बुद्धका वचन सुन्न राजी भए। भगवान वाराणसीको ऋषिपतन मृगदावनमा विहार गर्दै हुनुहुन्थ्यो। भगवानले पञ्चवर्गीय भिक्षुलाई सम्बोधन गर्नुभयो, भिक्षुहरू हो, यी 2 अतिहरूको प्रवजितहरूले सेवन गर्नु हुँदैन। अनर्थयुक्त काम वासनाहरूमा काम सुख लिप्त हुनु र दुःखमय अनर्थ सेवित अनर्थहरूले युक्त काय क्लेश आत्मपीडामा संलग्न हुनु। यी 2 अतिहरूलाई त्यागेर तथागतले मध्यम मार्ग पत्ता लगाएका छन्, जुन आँखा अर्थात् दृष्टि दिने, ज्ञान गराउने, शान्ति दिने, अभिज्ञ हुनका लागि, परिपूर्ण ज्ञानका लागि र निर्वाणका लागि उपयुक्त छ। त्यो मध्यम मार्ग, मध्यमा प्रतिपदा के हो त? यही आर्य अष्टाङ्गिक मार्ग नै मध्यम मार्ग हो। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक जीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि। भिक्षुहरू हो, दुःख आर्य सत्य हो। दुःख श्रेष्ठ वास्तविकता हो। जन्म पनि दुःख हो, बुढ्यौली पनि दुःख हो, व्याधि पनि दुःख हो, मरण पनि दुःख हो। अप्रियको संयोग हुनु पनि दुःख हो, प्रियको वियोग हुनु पनि दुःख हो। इच्छा गर्दा कुनै वस्तु नमिल्नु पनि दुःख हो। संक्षेपमा 5 उपादान स्कन्ध नै दुःख हुन्। भिक्षुहरू हो, दुःख समुदय, दुःख उदयको कारण आर्य सत्य हो। फेरि जन्मनु, काम तृष्णा, भव तृष्णा, विभव तृष्णा, यी तृष्णाहरू नै दुःखका कारण हुन्। भिक्षुहरू हो, यो हो दुःख निरोध आर्य सत्य। यो तृष्णा जुन बारम्बार भवचक्रको कारण सुखको आसक्तियुक्त संसारलाई जन्म दिइरहने खालको छ, त्यही तृष्णाको अशेष विराग एवं निरोध हो। भिक्षुहरू हो, यो हो दुःख निरोधतर्फ लैजाने मार्ग, दुःख निरोध गामिनी प्रतिपद आर्य सत्य। यही प्रतिपद आर्य अष्टाङ्गिक मार्ग हो। यो दुःख आर्य सत्य हो। पहिला कहिल्यै नसुनेको धर्ममा मलाई दृष्टि उत्पन्न भयो, ज्ञान उत्पन्न भयो, प्रज्ञा उत्पन्न भयो, विद्या उत्पन्न भयो, आलोक उत्पन्न भयो। यसै गरी दुःख समुदय आर्य सत्य, दुःख निरोध आर्य सत्य र दुःख निरोध गामिनी प्रतिपद आर्य सत्यमा मलाई आलोक उत्पन्न भयो। मलाई अनित्य, दुःख र अनात्माको ज्ञान भयो। यही आलोकका कारण मेरा तृष्णाहरू क्षय भए। सारा आश्रव क्षय भएपछि सम्यक सम्बुद्धत्व साक्षात्कार भयो, प्रकट भयो। भिक्षुहरू हो, जबसम्म यी 4 आर्य सत्यको सही प्रकारले मलाई यथार्थ विशुद्ध ज्ञान दर्शन भएको थिएन, तबसम्म मैले देव, मार, ब्रह्मा, मनुष्य लगायत सबै प्राणीमा अनुत्तर सम्यक सम्बोधि अर्थात् परम ज्ञान मैले प्राप्त गरेँ भनेर दावी गरिन। अब मैले दावी गर्न सक्छु, मैले देखिसकेँ, जानिसकेँ। मैले ज्ञान देखेँ, मेरो विमुक्ति, मुक्ति अचल छ। यही अन्तिम जन्म हो, अब फेरि आगमन हुँदैन। यस प्रकार बुद्धले धर्मचक्र प्रवर्तन कार्य आरम्भ गरेको देखेपछि भूमिस्थ देवताहरूले जय जयकार गर्न थाले।
भगवान बुद्धले वाराणसीमा देव मनुष्यादिले अहिलेसम्म चलाउन नसकेको अनुत्तर धर्मचक्र चलाइदिनुभयो। तदन्तर अन्य स्रोतका अनुसार भगवान बुद्धले 45 वर्षसम्म देशाटन गर्दै सत्त्वहरूको कल्याणको निम्ति धर्म देशना गरिरहनुभयो। उहाँले 60 जना अर्हत भिक्षु तयार भएपछि उनीहरूलाई भिन्न भिन्न दिशामा गई अमलिन चित्त भएका मानिसहरूलाई धर्मको मार्गदर्शन गर्न पठाउनुहुन्थ्यो। पानी पर्ने बर्खाको समयमा केही महिना एउटै बिहारमा वर्षावास बस्ने बाहेक भगवान बुद्ध र भिक्षुहरू एउटै स्थानमा 1 महिनाभन्दा अधिक समय कहिल्यै नबस्ने नियम बुद्धले बनाउनु भएको थियो। यसो हुँदा अधिकतम मानिसहरूले बुद्धको दर्शन पाए, देशना सुन्न पाए र धर्मलाई बुझ्न पाए। 45 वर्ष अनवरत र अथक रूपले धर्म देशना गरेपछि बुद्धको महापरिनिर्वाणको समय नजिक आयो। सङ्गीती अवदान अनुसार भगवान शाक्यमुनि बुद्ध श्रावक सङ्घ सहित मल्ल राज्यको कुशीनगरको यमकसाल वनमा रहनु भएको थियो। भगवानले परिनिर्वाणको समयमा आयुष्मान आनन्दलाई भन्नुभयो, हे आनन्द, उत्तर दिशामा सिरानी पर्ने गरी 2 यमक साल वृक्षको बीचमा मञ्च बनाऊ। तथागत रात्रिको मध्यम याममा निरुपाधिशेष निर्वाण धातुमा परिनिर्वाण हुनुहुनेछ। आनन्दले त्यसरी नै मञ्च तयार गरी भगवानको पाउमा वन्दना गरी भने, हे भदन्त, उत्तर दिशामा सिरानी पर्ने गरी यमक साल वृक्षको बीचमा मञ्च तयार भयो। त्यसपछि भगवान उक्त मञ्चमा पुगेर दायाँ हातमाथि शिर राखी दायाँ खुट्टामाथि बायाँ खुट्टा राखी लेट्नुभयो। आलोकसङ्गी स्मृतिलाई अनुभूति गर्दै निर्वाण संज्ञालाई मनमा राखिरहनुभयो र रात्रिको मध्यम याममा अनुपाधिशेष निर्वाण धातुमा परिनिर्वित हुनुभयो। बुद्धको परिनिर्वाणपछि त्यस समयमा महाभूकम्प गयो, उल्कापात भयो, 10 दिशा प्रकाशमान भयो। अन्तरिक्षमा देवताहरूले दुन्दुभी बजाए। यमकसाल वृक्षको बीचमा रहेको सिंहशैया अदृश्य भयो। शाक्यमुनि बुद्धको महापरिनिर्वाणको दृश्य बुद्ध चरितमा स्पष्ट वर्णन गरिएको पाइन्छ। भगवान बुद्धको परिनिर्वाण हुने अवस्था थियो। सुभद्र नामका एक त्रिदण्डी आएर बुद्धको दर्शन गर्ने अभिलाषा राखे। भिक्षु आनन्दले उनलाई द्वारमै रोकेर बुद्ध स्वस्थ नभएको हुँदा त्यस बखत उहाँलाई भेट्न उपयुक्त नभएको बताए। तर बुद्ध स्वयंले बाहिरको संवाद सुनेर त्रिदण्डीलाई भेट्न अनुमति दिनुभयो। त्रिदण्डीलाई बुद्धले आर्य अष्टाङ्गिक मार्गको देशना गर्नुभयो। उनले आफ्नो अघिल्लो अवस्थालाई त्यागे र बुद्धका शिष्य बने र उति नै खेर अर्हत पद लाभ गरे, बुद्ध सामु निर्वाण लाभ गरे। भगवान बुद्धले आफ्नो निर्वाणपछि प्राप्ति मोक्ष विनय नै एकमात्र आचार्य हुने हुँदा मन, वचन र शरीरले विनय पालन गर्न सबैलाई निर्देशन दिनुभयो। भगवान बुद्धको परिनिर्वाण हुने बेला भएकोमा भिक्षु अनिरुद्ध शोक गर्दै थिए। बुद्धले अनिरुद्धलाई सबै कुरा अनित्य भएकोले शोक नगर्न र जागरुक स्मृतिवान भई बस्न अन्तिम उपदेश दिनुभयो। त्यसपछि भगवान बुद्ध क्रमशः प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र अन्तिम चतुर्थ ध्यानमा प्रवेश गर्नुभयो। ध्यानबाट क्रमशः 9 समाधिमा जानुभयो। फेरि क्रमशः प्रथम ध्यानमा आउनुभयो र पुनः क्रमशः चतुर्थ ध्यानमा पुग्नुभयो र पुनः क्रमशः प्रथम ध्यानमा आई शान्त हुनुभयो, अर्थात् महापरिनिर्वाण लाभ गर्नुभयो। यसरी महायान पुस्तकको पहिलो अध्याय यही समाप्त हुन्छ। भवतु सब मङ्गलम।